हुन्छ यहाँहरु सबैलाई नमस्कार। म चाहिँ विरोधी हो र हाम्रो साझा मिडियाद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौं र हाम्रो साझा बहसमा हुनुहुन्छ राजकोट नगरपालिकाका मेयर धर्मराज साई पोषण हुनुहुन्छ। उहाँ पूर्व ऊर्जा मन्त्रालयको मन्त्रीको चाहिँ स्वकीय सचिव पनि हुनुहुन्छ र आज हामी विशेष त उहाँको राजनीति स्ट्र्याटेजी, उहाँको तपाईको राजनीतिको सुरुवाती र राजकोट नगरपालिकामा चाहिँ उहाँ अहिले नयाँ इलेक्टेड भएर आइसकेपछि उहाँहरुको क्रान्तिकारी चाहिँ राजकोट परिवर्तनको लागि, राजकोट समृद्धिको लागि खासमा एजेन्डा के छ भन्ने विषयमा आज छलफल गर्ने छौं र यो छलफलमा सर्वप्रथम राजकोट नगरपालिकाका मेयर धर्मराज साई पोषणलाई म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद तपाई लगायत तपाईको सिंगो टिमलाई राजकोट नगरको तर्फबाट। तपाई राजकोट नगरपालिकामा एउटा युवा जस्ताको हिसाबले तपाई एउटा क्रान्तिकारी सोच का साथ चाहिँ तपाई चाहिँ उपस्थित हुनुहुन्छ र त्यहाँको राजकोटको जनताले तपाईले एउटा भरोसा ठानेर तपाईले चाहिँ पूर्व चाहिँ तपाईहरुको ऊर्जा मन्त्रालयमा हुँदाखेरि जो तपाईको पर्फर्मेन्स छ त्यसको चाहिँ बेसमा रहेर चाहिँ जो तपाईलाई इलेक्टेड गरे, इलेक्टेड भइसकेपछि अब तपाईहरुको राजकोट नगरपालिकालाई समृद्धि गर्ने, राजकोट नगरपालिकालाई सामाजिक रूपान्तरण गर्ने खासमा तपाईहरुको एजेन्डा के कस्ता छ? धन्यवाद फेरि पनि। खास गरी लामो समय राजनीतिमा आफ्नो समय परिस्थिति या चाहिँ आफ्नो सबै कुरा व्यतीत गरेर आज यो ठाउँमा आइपुगेका छौं। म चाहिँ खास गरी व्यक्तिगत ढंगले इनिसिएसनमै मैले के भन्न चाहन्छु भन्दाखेरि यो ठाउँमा आइपुग्नको लागि हामी यो पार्टी पोलिटिक्समा या चाहिँ माओवादी मुभमेन्टमा या आज देश परिवर्तनको चाहिँ यात्रामा हामी लागेका थिएनौं। तर पनि एउटा समय सन्दर्भ र अहिलेको समरको चाहिँ परिवर्तन र त्यहाँको चाहिँ आवश्यकता माग अनुसार हामी यो कुर्सीमा आइपुग्यौं र यहाँहरु सबैको न्यानो मायाले यहाँ आइपुग्यो। तथापि पनि राजकोट समृद्धिको लागि केही हामीले गर्न चाहिँ खोजेका छौं। त्यसको मूल एउटा हाम्रो नीति तथा कार्यक्रमले बोलिसकेको छ मूलभूत कुराहरू। खास गरिकन हामीले 9 गते राजकोट नगरसभा मार्फत नीति तथा कार्यक्रम र बजेट हामीले पास गर्यौं र यसले धेरै कुरा बोलिसकेको छ। राजकोटमा के कति चाहिँ समस्याहरू छन् या चाहिँ भोलि राजकोट समृद्धिका लागि आधारभूत चाहिँ तपाईको समस्याहरू के हुन्, हामी कसरी चाहिँ तपाईको चाहिँ अब विकास र समृद्धिमा जोड्ने भन्ने कुराहरू हामीले त्यहाँ लेखेका छौं र अब हामीले त्यसैलाई चाहिँ 5 वर्षको गाइडिङ एउटा बुक बनाएर अगाडि बढ्छौं, जसमा हामीले सडक हाम्रो चाहिँ अब तपाईले चाहिँ राजकोट समृद्धिका लागि एकदमै क्रान्तिकारी एजेन्डा ल्याउनु भएको भन्ने खालको छ अनि तपाईले चाहिँ नीति तथा कार्यक्रम ल्याउनु भएको भन्ने छ, जसमा तपाईको चाहिँ पूर्व चाहिँ ऊर्जा मन्त्रालयमा रहँदाखेरि पनि तपाईको नयाँ इनोभेसन एउटा एनर्जेटिक युवा भएको हिसाबले तपाईहरुले चाहिँ कस्ता एजेन्डाहरुलाई चाहिँ प्रमुख चाहिँ प्राथमिकतामा राख्नु भएको छ? पहिलेको कुरा ऊर्जा मन्त्रालयको सचिवालयको कुरा मैले अलि पछि गर्नेछु। खास गरी अहिलेको नीति तथा कार्यक्रमलाई त्यसलाई मोटो बोल्दाखेरि सुरुमा मैले भने राजकोटमा प्रत्येक वडा कार्यालयमा करिब चाहिँ बाटोको पहुँच पुगेको छ, तर नागरिकहरूले खास गरी चाहिँ एउटा साझा बसको या चाहिँ तपाईको यातायातको चाहिँ फिलिङ्स गर्न पाइसकेका छैनन्। त्यसो हुँदाखेरि हामीले सुरुमै राजकोट नगर बस भनेर चाहिँ सञ्चालनमा ल्याउने र राजकोट मुकाममा चाहिँ आउनको लागि सम्पूर्ण नागरिकहरू, खास गरी ज्येष्ठ नागरिक, त्यसपछि गएर चाहिँ डिजेबल चाहिँ सिंगो त्यहाँ चाहिँ अब टिमको कुराहरू होला, त्यस्तै एकल महिलाको कुराहरू होला, यी सबै मान्छेहरूलाई डिस्काउन्ट सहित हामीले सर्भिस दिने भन्ने कुरा गरेका छौं। त्यस्तै गरी अहिले पछिल्लो चरणको महँगी, त्यस्तै गरी कालोबजारी, त्यस्तै गरी तपाईको चाहिँ कहीं न कहीं उपभोक्तालाई दैनिक मारमा जो खालको संकट परिरहेको छ त्यसको लागि प्रत्येक वडामा सुपथ मूल्य पसल भनेर चाहिँ हामीले टार्गेट गरेका छौं। त्यहाँ चाहिँ समूह वा सहकारीले हामीले छनौट गर्छौं। त्यसको लागि 50-50 पनि हुन सक्छ। त्यहाँ चाहिँ समुदाय, त्यो समूह र हाम्रो सरकारको या 40 र 60 पनि हुन सक्छ। त्यसो हुँदा हामी प्रत्येक वडामा 90 वटा वडामा चाहिँ हामी एउटा सुपथ मूल्य पसलको तयारी गरिराखेका छौं। त्यस्तै गरी त्यहाँ चाहिँ लामो समय अब चाहिँ शिक्षा क्षेत्रमा पनि एउटा बहुमुखी क्याम्पस सञ्चालनमा आइसकेको छैन। त्यसलाई पनि अब यही चाहिँ हामी चाहिँ शैक्षिक सत्रभित्र चाहिँ एउटा सकियो भने प्राविधिक धार नभए चाहिँ एजुकेसन धार पनि हामीले लिएर अनि क्याम्पस सञ्चालन गर्ने कि भन्ने कुरा पनि हामीले त्यहाँ जोडेका छौं। त्यस्तै गरी तपाईको चाहिँ मेयर हेल्थ केयर कार्यक्रम भनेर राखेका छौं। त्यो भनेको खास गरी एकदम अन द स्पोटमा तपाईको चाहिँ वृद्धहरूलाई जसले स्वास्थ्य संस्थामा आफू सजिलै ढंगले गएर आफ्नो सेवा प्रवाह गर्न सक्नु हुँदैन उहाँको लागि घर दैलो हामी चाहिँ शिविर जस्तो हामी त्यहाँ चाहिँ तपाईको एउटा चिकित्सकको टिम नै हिँडाल्छौं। उस्तै परै अझ भन्दाखेरि प्रेग्नेन्ट दिदीबहिनीहरुको लागि यो चाहिँ तपाईको
जस तपाईँले पालिकामा मोबाइल। घुम्ती शिविर दिनुहुन्छ, घुम्ती शिविर दिनुहुन्छ, हरेक वडामा हरेक टोलमा त्यो खालको तपाईँको एजेन्डा घुम्ती शिविर भन्दा पनि घर दैलो दिन्छौँ अझ हामी। घुम्ती घर दैलोमै चाहिँ तपाईँको पुगेर प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने सोच बनाउनु भएको। हामी प्रेग्नेन्ट दिदीबहिनीहरूको लागि तपाईँ मोबाइल तपाईँको चाहिँ यो उहरू चाहिँ इक्विपमेन्टहरू त्यहाँ बोकेर पनि कतिपय भिडियो एक्सरे हामी चाहिँ घरमै गर्ने पनि हामीले कन्सेप्ट बनाएका छौँ होइन। त्यस्ता केही चाहिँ तपाईँको काम गर्न खोजिरहेका छौँ। अब पर्यटनका कुराहरू होलान्, कृषिका कुराहरू होलान्, त्यस्तै केही नयाँ नौला हामीले। मैले अर्को कुरा चाहिँ मेयर साहबलाई बिचमा म के चाहिँ क्लियर चाहिँ पार्न लागेँ, विशेष गरेर राजकोटी जनतालाई क्लियर गर्नको लागि जुन तपाईँले यातायात सर्भिसको कुरा गर्नुभयो, नगर बस सञ्चालनको कुरा गर्नुभयो। नगर बस सञ्चालनमा जो तपाईँले ब्याकवर्ड्स पिपुल र डिजिबिलिटी तपाईँको चाहिँ पर्सनहरूका लागि, जो पब्लिकका लागि तपाईँले चाहिँ यातायात बसमा चाहिँ डिस्काउन्टको कुरा गर्नुभयो, यो कसरी डिस्काउन्ट दिने जो प्रावधान राख्ने बनाउनु भएको छ के? हामीले अब यसको नगर प्रोफाइल बनाउँदैछौँ। खास गरी त्यहाँको डेटा चाहिँ के हो, आधारभूत ढङ्गले चाहिँ 1 महिना खान लाउने नपुग्ने मान्छेहरू कति छन्, कति हुनुहुन्छ, 3 महिना नपुग्ने कति हुनुहुन्छ, त्यसपछि वैदेशिक रोजगारमा कति हुनुहुन्छ, सरकारी कर्मचारी कति हुनुहुन्छ, अनि एकदम भूमिहीन मान्छे कति हुनुहुन्छ, शहीद परिवार घाइते अपाङ्ग कति हुनुहुन्छ। त्यस्तै गरी हामी टोटल डेटा निकाल्छौँ। त्यो डेटाको आधारमा तपाईँको हामी कार्ड वितरण गर्छौँ र त्यो कार्डले आफै बोल्छ कि को मान्छे कुन समूहको हो र त्यसले डिस्काउन्ट चाहिँ तपाईँको हामी अटोमेटिक त्यहाँ राख्छौँ, सिस्टममा राख्छौँ। यदि उसले चाहिँ ट्राभलिङ गर्न खोज्यो भने उसले कार्ड चाहिँ बोकेर जानु, कार्ड बोक्नुपर्छ। कार्डको आधारमा नै सुपथ पसलमा पनि त्यो कार्डको काम हुन्छ। अब तपाईँले चाहिँ त्यो कार्डको आधारमा नै नगर बसमा चाहिँ तपाईँ यातायात बापत लिने चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ महसुलमा तपाईँले चाहिँ छुट दिनुहुन्छ, डिस्काउन्ट गर्छ। अर्को कुरा अब तपाईँले चाहिँ अब नगर बसका कुरा गर्नुभयो, यो एकदमै प्रभावकारी छ, जो तपाईँको कालीकोटमा कुनै पनि पालिकाले गर्न सकेको छैन। यो चाहिँ तपाईँले नयाँ गर्न लाग्नुभयो। अर्को कुरा तपाईँ चाहिँ मेयरमा चाहिँ आउँदै गर्दा राजकोटमा जुन तपाईँको चाहिँ पिपुलहरूलाई, राजकोटका पिपुलहरूलाई जो चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो घरबाट हस्पिटल जान सक्ने बाटो थिएन, तपाईँ लगत्तै चाहिँ तपाईँले एउटा बाटोको चाहिँ उद्घाटन गर्नुभयो। बाटोलाई विस्तार गरेर तपाईँले उद्घाटन गर्नुभएको छ। यो एउटा क्रान्तिकारी परिवर्तन राजकोटी जनताले भनेको चाहिँ सुनिन पाइन्छ। र यो सन्दर्भमा अहिले तपाईँले जुन हस्पिटलमा नगरदेखि हस्पिटलसम्मको चाहिँ तपाईँले सडक बाटो खोल्नु भएको छ, सडकको कुरा गर्दै गर्दा यसमा चाहिँ कति पब्लिकले चाहिँ सेवा पाउने देखिन्छ? यो त करिब करिब हस्पिटल भनेको त लाइफलाइन नै हो होइन। हामीले त त्यसलाई 24 घन्टा पनि अवरुद्ध नगर्ने भन्ने हामी स्ट्राटेजीमा छौँ अहिले त्यसलाई। किन भन्दाखेरि अब हरेक मान्छेहरूले फेरि पनि अझ त्यत्रो गाडी घोडा आखिरी चाहिँ बाटोघाटो सबैभन्दा पनि फेरि स्ट्रेचरको चाहिँ तपाईँको भरमा बिरामीहरूले हस्पिटल लिनुपर्ने जो दुःखको कुरा छ नि, त्यसलाई अन्त्य गर्नको लागि हामीले खास गरी हस्पिटलदेखि आरसिपी बजार, हस्पिटलदेखि चाहिँ सेरा बजारको बाटो चाहिँ द्रुत गतिमा, जहाँ 24 घन्टा पनि त्यो नरोकियोस् भन्ने हाम्रो चाहिँ कामना चाहना र हाम्रो प्लानिङ छ। हामी त्यसलाई एकदम द्रुत गतिमा लिन्छौँ। त्यस्तै गरी एम्बुलेन्स सेवा पनि अब निरन्तरतामा लिइरहेका छौँ। हामीसँग भएको मौजुद एम्बुलेन्स पनि हामीले हस्पिटलमा हस्तान्तरण गरिसक्यौँ र बाँकी हामी अर्को एम्बुलेन्स पनि तयारी गर्दैछौँ। त्यस्तै मैले अर्को पनि एउटा शब्द के भने भन्दाखेरि जहाँ राजकोटमा कहीँ न कहीँ तरकारी चाहिँ तपाईँको सम्भावना पनि एकदम राम्रो छ, फलफुलको कुराहरू, तरकारीको कुराहरू, अरू कृषिजन्य चाहिँ तपाईँको वस्तुभाव पनि राम्रै प्रोडक्ट भइरहेछ। यसलाई पनि तपाईँको सेल गर्न, आखिरी बजारीकरण गर्न र सङ्कलन केन्द्रसम्म ल्याउन पनि कहीँ न कहीँ फेरि डोकोको भरमा किसानहरूले अगाडि बढ्नुपर्ने जो बाध्यता छ, त्यसको लागि एउटा ट्र्याक्टर चाहिँ हामी लिँदैछौँ। त्यो ट्र्याक्टरमा हामीले अहिले फेरि चाहिँ सबै भन्न त सक्दैनौँ, तर अलिकति केही सस्तो सुलभ चाहिँ तपाईँको सुलभ चाहिँ हामीले अनि कृषि पर्यटनको लागि त्यो चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको काम पनि त्यो ट्र्याक्टरले गर्छ। भने तपाईँले चाहिँ कृषिमा चाहिँ भ्यालु चेन एप्रोचमा काम गर्न गर्छौँ। जस्तै उत्पादनदेखि लिएर सेवा प्रवाह गर्ने सर्भिस प्रोभाइडरदेखि लिएर जहाँ चाहिँ उपभोक्ताको मुखसम्म पुग्ने खालको चेन छ, हरेक चेनको स्टेपमा तपाईँले काम गर्न चाहिराख्नु भएको छ। जस्तै तपाईँको चाहिँ सेवा प्रदायकलाई यदि फाइनेन्सियल सपोर्ट आवश्यक पऱ्यो भने तपाईँ गर्नुपर्छ। जस्तै कोअपरेटिभको कुरा गर्नुभयो, कोअपरेटिभ मार्फत पनि लोन दिने चाहिँ त्यो व्यवस्था मिलाउनुहुन्छ होला। त्यस्तै तपाईँको विभिन्न तपाईँको वित्तीय संस्थासँग तपाईँले कनेक्सन गर्नुहुन्छ होला सायद जस्तो लाग्छ मलाई। त्यो भावनाले जुन यो खालको भ्यालु चेन एप्रोचमा चाहिँ तपाईँले जुन कृषिमा क्रान्ति गर्न खोजिराख्नु भएको छ राजकोट समृद्धिका लागि, राजकोटमा आर्थिक उन्नतिका लागि, यो चाहिँ एकदमै सराहनीय कार्यक्रम छ भन्ने खालको हल्ला आइराखेको छ। यो सन्दर्भमा जो तपाईँको त्यो योजना छ यसलाई चाहिँ अब तपाईँले कार्यान्वयन गर्न कसरी लैजानुहुन्छ? कार्यान्वयन त अब यस्तो हो बिरेजी, तपाईँले फेरि जेन्युन कुरा उठाउनु भयो। यसमा चाहिँ तपाईँको अहिले हामीले एकदम माइक्रो चाहिँ म्यानेजबाट सुरु गर्न खोजिरहेको छौँ। जस्तै मुस्कान सहितको सेवा जनतालाई हामीले दिन खोज्यौँ। अहिले चाहिँ हामीले बोर्डै राखेर त्यहाँ चाहिँ 3 जना स्टाफलाई तपाईँको चाहिँ 10 to 4 आवर चाहिँ जनताको चाहिँ तपाईँको सेवा प्रवाह गर्ने समयमा उहाँहरू त्यहाँ बसेर जनतालाई के हो, खास कुन शाखामा के सर्भिसको
को अभाव छ त्यहाँ चाहिँ पब्लिकलाई खास गरिकन त्यो कुराको चाहिँ सर्भिस त्यही डेलिभरी गर्नको लागि हामीले 3 जना स्टाफ खटाएर त्यहाँ चाहिँ बोर्डै राखेर सम्पर्क व्यक्त गरेर हामी त्यहाँ गइसकेका छौँ। त्यस्तै गरी नियमित कर्मचारीहरू अफिसमा बस्ने मुस्कान सहितको सेवाका लागि युनिट स्थापना भइसक्यो, हामीले युनिट अनि फङ्सनमा गइसक्यो, हामी त्यसलाई तलसम्म पुर्याउँछौँ। त्यसो जनताले चाहिँ तपाईँको हाम्रो सरकार हो, नजिकको सरकार हो, घर दैलोको सरकार हो, सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ सेवा प्रवाह गर्ने सरकार हो भन्ने कुरा फिलिङ्स गर्नु भन्ने हो। प्रत्येक क्षेत्रमा चाहे शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ अरू बिजुलीको कुरा होस्, खानेपानीको कुरा होस्, सडकको कुरा होस्, सबै चाहिँ विकासका पूर्वाधारको क्षेत्रमा चाहिँ जनताले त्यो फिलिङ्स गरून्, अनि पो हामी त्यो चाहिँ घर दैलोको सरकार हो। खास गरी अहिले स्थानीय सरकार भनेको घर दैलोको चुलो आँगनकै सरकार हो। त्यस्तो फिलिङ्स गर्नु पऱ्यो, कुन क्षेत्रमा होस् हामीले गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहना छ। त्यस्तै गरी एउटा अर्को हामीले दुग्ध डेरी चाहिँ तपाईँको सञ्चालन गर्ने पनि कुरा गरिरहेका छौँ। त्यहाँ वरपर किसानहरूले तपाईँको चाहिँ अब गाई भैँसी पालन गर्नुपर्ने, तर पनि के हो भन्दा त्यो गाई भैँसी के हो चाहिँ दुध, दही या दुग्धजन्य वस्तुहरू हामीले बिक्री वितरण गर्न नपाउने खालको बाध्यता छ। त्यसलाई डेलिभरी प्लस चाहिँ तपाईँको बिक्री वितरणको लागि हामी त्यो पनि गर्न खोजिरहेछौँ। अनि अर्को कुरा चाहिँ तपाईँले शिक्षाको कुरा गर्नुभयो। म चाहिँ तपाईँले जुन चाहिँ तपाईँले आफूले चाहिँ नीति तथा कार्यक्रममा समेट्नु भएको छ, अब यो चाहिँ शैक्षिक योजना राजकोटको शैक्षिक परिवर्तनका लागि तपाईँले बहुमुखी क्याम्पस सञ्चालन गर्ने सोच बनाउनु हो कि साँच्चीकै बहुमुखी क्याम्पस बनाएपछि मात्रै राजकोटमा शिक्षामा चाहिँ क्रान्तिकारी चेन्ज आउँछ त? के छ तपाईँको यसमा? गुड कुरा। अब तपाईँले चाहिँ जुन चाहिँ तपाईँको योभन्दा पहिले चाहिँ तपाईँको सुन्ने गरेको जो पहिले पूर्व चाहिँ तपाईँको मेयर हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको बौद्धिक व्यक्ति हो भन्ने थियो, तर उहाँले चाहिँ तपाईँको अहिलेसम्म त्यो पुरानो चाहिँ राजकोट बहुमुखी क्याम्पस भएर आएको क्याम्पस थियो त्यसलाई स्थापना गर्न सक्नु भएन। अहिले तपाईँले राजकोट बहुमुखी क्याम्पसको कुरा गर्नुभयो। अब यसको स्थापना कसरी गर्नुहुन्छ? अर्को कुरा, राजकोटमा त तपाईँको चाहिँ माथिल्लो लेभलमा पढ्ने मात्रै चाहिँ त्यहाँको चाहिँ पब्लिक, त्यहाँको चाहिँ चिल्ड्रेनहरू त छैनन् होला। अनि तपाईँको चाहिँ तल्लो लेभलबाट जो इसिटीदेखि तपाईँको चाहिँ 10 सम्म पढ्ने स्टुडेन्ट छन्, जो तपाईँको मावि लेभलको, निभावी लेभलको, प्राइभेट लेभलको चाहिँ तपाईँको विद्यालयहरू छ, त्यसको शैक्षिक व्यवस्थापन कसरी गर्नुहुन्छ? यो चाहिँ फेरि मैले अघि जोड्न खोजिरहेको थिएँ। खास गरी क्याम्पस चाहिँ तपाईँको पनि एउटा लामो समय क्याम्पसको नाममा क्याम्पस भयो, त्यसको व्यवस्थापन हुन सकेन, मैले त्यो कुरा जोडेँ। त्यस्तै गरी मैले नीति तथा कार्यक्रममा के बोलेँ भन्दाखेरि अहिले आधारभूत ढङ्गले स्वास्थ्यको कुरा गर्ने हो भने पनि हामीले एमडिबिएस सेवा प्रवाह गरेका छौँ र एमडिजिपीको लागि दौडधुप गरिरहेका छौँ। कसले कति म्याचिङ गरिदिन सक्छ, हामी हाम्रै सामर्थ्यले त तपाईँको त्यति ठुलो चाहिँ कल्पना गर्न या चाहिँ तपाईँको कार्यान्वयन गर्न गाह्रो छ, तर पनि के हो रिस्कका साथ हामी चाहिँ अब एमडिजिपी सेवा प्रवाह गर्ने। त्यसमा चाहिँ तपाईँको जनरल चाहिँ तपाईँको अहिले खास गरी सुत्केरी हुन नसक्ने दिदीबहिनीहरूले हेली उडाएर चाहिँ तपाईँको चाहिँ जानुपर्ने सरकारको व्यवहार प्लस चाहिँ उहाँको चाहिँ सुखद दुःखद अवस्था के हो भन्ने कुराको हिसाब छैन। त्यो चाहिँ हामी सिएससम्म त्यहाँ गर्न सक्छौँ कि एमडिजिपी लिँदाखेरि। त्यस्तै ससाना कुराहरू इपिनिसाइडदेखि लिएर केही इमर्जेन्सी अपरेसनहरू पनि हामी त्यहाँ। अब स्वास्थ्यमा तपाईँले चाहिँ आफ्नो राजकोट अस्पतालमा हामी त्यो एमडिजिपी सेवा भनेको चाहिँ अपरेसन विशेषज्ञ सेवा चाहिँ अब दिनुहुन्छ, दिने हामी तयारीमा जो राजकोटी जनताले चाहिँ अब स्वास्थ्यमा चाहिँ तपाईँको ठुलो सहयोग चाहिँ पाउने खालको चाहिँ तपाईँको अवस्था देखिन्छ, पाउनुहुन्छ। मैले त्यो कुरामा राखेँ। त्यस्तै गरी सडकको हकमा पनि नगर बसको कुरा गरियो। त्यस्तै गरी अरू चाहिँ तपाईँको चाहिँ अब बिजुलीको कुराहरू पनि करिब करिब घर दैलोमा पुगेको छ, केही बस्तीमा बाँकी छन्, हामी द्रुत गतिमा अब पुर्याउँछौँ। त्यस्तै गरी तपाईँको खानेपानी पनि 1200 घरधुरीले पाइसकेको छ। विभिन्न तपाईँको चाहिँ दार्थिक संस्थाहरू प्लस चाहिँ राजकोट नगरपालिका प्लस चाहिँ यहाँको प्रदेश सरकारको चाहिँ जोइन्ट भेन्चरमा कामहरू बढिरहेको छ र यसलाई पनि हामी 2-3 वर्षमा हामी प्रत्येकको घरधुरीमा एक घर एक धारा कार्य पनि पुर्याउँछौँ। र त्यस्तै गरी इरिगेसनका कुराहरू पनि त्यो पनि हामी व्यवस्थित गर्छौँ। बाढी पहिरोले केही चाहिँ कुलाहरू बगाएको छ, यस पालिकाभरिको जनताले चाहिँ स्वच्छ पिउने पानी पाउँछ। स्वच्छ पिउने पानी, एकदम स्वच्छ पिउने पानी पिउनु एउटा मानव अधिकार, नैसर्गिक अधिकार र चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ आधारभूत अधिकारभित्र पर्ने कुरा त्यो गर्छौँ भन्ने छ। त्यसपछि रह्यो अरू यी सबै गर्दै गर्दाखेरि शिक्षा चाहिँ के हो त भन्दाखेरि शिक्षा बिना तपाईँको विकास हुन सक्दैन। या चाहिँ तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ कुनै देशको चाहिँ पोलिटिक्स बिगार्नु छ भनेपछि शिक्षा बिगार्नुपर्छ भनेर भन्छन् अरे एक्सपर्टहरूले, होइन? त्यसो हुँदाखेरि अब पोलिटिक्स त बिग्रियो, त्यहाँको व्यवस्था त बिग्रियो, तर शिक्षा नै बिग्रियो भनेपछि अरू के हुन्छ भने सबै कुरा अन्धकारमा जान्छ। त्यसकारण मैले भन्न खोजेको शिक्षामा अलिकति मैले अस्ति नीति कार्यक्रमले शैक्षिक क्रान्ति अबको खाँचो हो, शिक्षामा क्रान्ति गर्नुपर्छ। यहाँ चाहिँ मान्छेहरूले अलिकति क्रान्ति भन्ने शब्दबाट अलिअलि के हो कसो भन्ने हुनु होला। क्रान्ति भनेको शब्द आफैमा चाहिँ के भन्दाखेरि परिवर्तन हो, होइन? त्यसले परिवर्तन चाहिरहेको हुन्छ। हामीसँग त्यो परम्परागत ढङ्गको अब पठन पाठनले चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीलाई खास गरिकन क्याच गर्न सक्दैन, होइन? त्यसले चाहिँ तपाईँको क्याच गर्न सक्दैन र आम तपाईँ विद्यार्थीहरू ससाना अहिले 5 वर्ष 10 वर्ष पढ्ने केटाकेटीले पनि अहिले चाहिँ मोबाइल, युट्युब, तपाईँको फेसबुक अरू आदि इत्यादि अहिले चाहिँ जे चलिरहेको छ नयाँ प्रविधिसँग जुझ्न थालिसके। हामी फेरि त्यही धुलौटे सिस्टममा छौँ, त्यही गुरुकुल शिक्षाको वरिपरि छौँ। मैले भने अब 20 वर्ष 30 वर्ष अगाडिको शिक्षकहरूले अहिले पनि तपाईँको चाहिँ आफ्नो मेहनत गरिरहनु भएको छ। त्यो मेहनतले उहाँले चाहिँ
सदा सहायताले गर्नुभएको छ, तर त्यो मेनली पुग्दैन क्या अहिलेको प्रविधिलाई उहाँले टच गर्न सक्नुहुँदैन। त्यसैले शिक्षा क्षेत्रमा अलिकति पेलेर चाहिँ जाने होइन भने के अलिकति नयाँ ढङ्गले चाहिँ केही गर्ने होइन भने यही आधारभूत ढङ्गले जे चलिरहेको छ यही परम्पराबाट हामी शिक्षामा चेन्ज गर्न सक्दैनौँ। शिक्षामा चेन्ज नहुने हो भनेपछि समाज पनि चेन्ज हुँदैन। त्यसकारण एउटा शैक्षिक क्रान्ति के हुनसक्छ, मैले अस्ति पनि हाम्रो पर प्लस चाहिँ नगरपालिकाको शिक्षा शाखाको जोइन्ट मिटिङमा मैले एउटा कुरा चाहिँ त्यहाँ चाहिँ ओपन गरिसकेँ, जहाँ पढाउने इच्छुक महानुभावहरूले क्राइटेरिया मिट गर्ने चाहिँ सहरहरूले आदरणीय गुरुहरूले तपाईँहरू चाहिँ आफ्नो कार्यपत्र पेश गर्नुहोस्। अब 15 दिने 20 दिने हामीले भ्याकेन्सी गरेका छौँ। त्यहाँ चाहिँ मैले 5 वर्ष हेडसर हुँदै गर्दाखेरि मैले के गर्ने, 1 क्लासमा के गर्ने, ECD-मा के गर्ने, 5मा के गर्ने, 4मा के गर्ने, तपाईँ चाहिँ ल्याउनुहोस्। अब चाहिँ त्यो जसको चाहिँ तपाईँको राम्रो खालको चाहिँ प्रपोजल छ त्यसले हेडसर हुने। अब होइन के देखाउनु पऱ्यो नि त। राज्यको चाहिँ मनज्ञ माना खाने, ल ठिकै छ त, राज्यको मानामा केही न केही अभाव छ भने पनि त्यो सोचौँ के, त्यो पनि हाम्रो राज्य यो स्थानीय सरकार पनि राज्य नै हो, केही थप इन्सेन्टिभ गरौँ। तर मनज्ञ फेसिलिटी लिएर फेरि जनताका छोराछोरीले तपाईँको चाहिँ गलत बाटोमा या चाहिँ गलत संस्कारमा या शिक्षा दिने नाममा तपाईँको चाहिँ कहीँ न कहीँ त्यही कुसंस्कार र कुरीतिमा घुमाइराख्ने भन्दा त कुनै अर्थ भएन। त्यसकारण अलिकति यो शैक्षिक क्रान्ति मैले चाहिँ एउटा समतल भूमिमा गुडेको गाडीलाई घुम्तीमा लिन खोज्दैछु। त्यसो हुँदाखेरि समतल भूभागमा घुमेको गाडी चाहिँ घुम्तीमा जाँदाखेरि अस्वस्थ मान्छे मात्रै होइन कि स्वस्थ मान्छेले पनि भमिटिङको फिलिङ हुनसक्छ। त्यो चाहिँ फिलिङ्स गर्नु पऱ्यो, त्यो गाडीको चाहिँ ड्राइभिङलाई होस् या प्यासेन्जरले होस्। त्यसो हुँदाखेरि मैले शिक्षा क्षेत्रमा त्यो गर्न खोजिरहेको। भनेपछि तपाईँले भन्न खोजेको राजकोटमा अबको चाहिँ तपाईँको शिक्षण सिकाइ डिजिटल प्रविधिबाट गर्ने चाहिँ सोच बनाउनु भएको छ। त्यहीँनिर डिजिटल भन्नुभयो। मैले अब नेटको कुरा पनि तल पुर्याउँछु। मैले नेट इन्टरनेट पनि अब टोलमा त्यहाँ चाहिँ अब पूर्व सरकारले पनि केही कन्सेप्ट बनाउनु भएको छ त्यहाँ चाहिँ होइन, तर त्यो चाहिँ तपाईँको अलिकति व्यवस्थित हुन सकिरहेको छैन। त्यसले एउटा खास मार्केट जे समुदायले लिनु पर्थ्यो लिन सकिरहेको छैन। यसलाई व्यवस्थापन हामीले तलैसम्म चाहिँ अब उस्तै परे त हामीले नारामै के राखेका छौँ भन्दाखेरि एउटा वाइफाई फ्री जोन भनिदिएको छौँ हामीले। त्यो भनेको खास गरिकन एकदम कोही मान्छे त तपाईँको नेटमा पैसा नहाल्न सक्ने मान्छे पनि हुन्छ नि, तर उसले डकुमेन्ट विदेश पठाउनुपर्छ। उसले चाहिँ नेपालको कुनै ठाउँमा पठाउनुपर्छ। त्यस्तो मान्छेले त त्यो फ्री वाइफाई जोन भएको ठाउँमा गएर आफ्नो मेल इमेल गर्छ नि त, आफ्नो डकुमेन्ट पठाउँछ नि। त्यसैले एउटा वडामा एउटा सबै वडामा तपाईँले चाहिँ यो संसारको चाहिँ एक्सेस पुर्याउँछौँ हामीले। त्यो तपाईँको चाहिँ टार्गेट छ। एकदम हामी चाहिँ एक अर्को कुरा शिक्षामा तपाईँ डिजिटल प्रविधि चाहिँ तपाईँले चाहिँ सुरुवात गर्नुहुन्छ। अनि अर्को कुरा मलाई तपाईँको चाहिँ के लाग्छ भने डिजिटल प्रविधिको कुरा गर्नुभयो, तपाईँको राजकोटमा डिजिटल विद्यालय भनेर घोषणा गरिएको थियो। अनि त्यो डिजिटल विद्यालय अहिले साँच्चीकै डिजिटल प्रविधिमा चाहिँ शिक्षक सिकाइ भइराखेको छ त? हो, केन्द्र सरकारले चाहिँ तपाईँको नमुना विद्यालय घोषणा गर्यो, प्रदेश सरकारले डिजिटल भन्यो। त्यसलाई यो इक्विपमेन्टको हिसाबले त केही न केही थान आयो होला, त्यहाँ चाहिँ भयो होला होइन, तर खास प्र्याक्टिकल चाहिँ पार्ट चाहिँ पुगिसकेको छैन त्यहाँ चाहिँ। जस्ट सुरुवातको क्रममा त्यो व्यवस्थापन त्यसलाई हामीले अब व्यवस्थापन गर्नै पर्छ। अनि अर्को कुरा चाहिँ तपाईँले डिजिटल प्रविधिको कुरा गर्नुभयो, एकाएक सबै विद्यालयमा डिजिटल प्रविधि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ त कि एउटा ठाउँमा कुनै हब बनाएर तपाईँले डेमोन्स्ट्रेसन गर्नुहुन्छ के छ तपाईँ? अहिले हामीले त्यहाँको राजकोट नगरपालिकाको एउटा हब चाहिँ तपाईँको बढी मालिका नै हुन्छ। त्यो किन भन्दाखेरि इतिहासमा त्यसले नाम लेखिसकेको छ। हामी त्यसलाई तपाईँको लिडर विद्यालय मानेर हामी फिडर अहिले 4वटा माविले हामीले टार्गेट गर्छौँ, किनभने त्यो त एउटा एकैचोटि सबै कुरा हुने कुरा होइन। त्यसलाई आधार मानेर हामी 3वटा माविले सँगसँगै हिँड्छौँ र त्यसपछि त्यो सहित हामी 4वटा माविले यो वर्ष चाहिँ के कति गर्न सकिन्छ हामी अगाडि बढाउँछौँ। अर्को कुरा मलाई यो विषयमा तपाईँसँग क्वेसन सोध्ने मन लाग्यो। सबै राजकोटमा 4वटा मावि छ। 4वटा माविमा तपाईँको जस गएको चाहिँ तपाईँको चाहिँ जनसरकारको स्थानीय सरकारको प्राथमिकता चाहिँ तपाईँको 4वटा माविमध्ये तपाईँको चाहिँ साबिकको चाहिँ सिपखाना र साबिकको चाहिँ फुकोटमा तपाईँको चाहिँ बढी चाहिँ तपाईँको विकास भएको देखिन्छ। तपाईँको बढी मालिकाको अवस्थालाई हेर्ने हो भने एउटा शौचालय छैन, एउटा त्यहाँको दार्ती निकायले शौचालय बनाइराखेको छ। अनि त्यहाँ इन्फ्रास्ट्रक्चर एकदम पोर कन्डिसनमा छ। अब यो अवस्थामा चाहिँ तपाईँले बढी मालिकाले नै स्थान दिनुको कारण के हो त? होइन, त्यो त मैले मेरो वडा जोडिएको छ या मेरो जन्म चाहिँ तपाईँको चाहिँ अधिकार त्यो वडामा जोडिएको छ भन्न खोजेको होइन। इतिहासमा चाहिँ बढी मालिकाले नाम लेखेको छ। आज बढी मालिका भनेको तपाईँको चाहिँ कालीकोट जिल्लाभन्दा पनि जेठो मावि, मानमा भन्दा पनि जेठो मावि भने त इतिहासमा नाम लेखेको छ। इतिहासमा नाम लेखेको कुरा कसैले मेटाएर मेटिन्न क्या, मान्नु न। त्यसैले के भन्दाखेरि हामीले प्रोटोकल पनि भत्काउनु भएन नि त। अनि मेरो चाहिँ तपाईँको चाहिँ उदाहरणको लागि मैले राम्रो काम गरेँ अरे, मेरो बाबाभन्दा मैले राम्रो काम गरेँ अरे, अनि चाहिँ मेरो बाबाको नागरिकता मैले चाहिँ मेटेर म चाहिँ त्योभन्दा सिनियर भन्नु मिल्छ भने त्यो त मिल्दैन क्या। इतिहासमा बढी मालिकाले नाम लेख्यो, त्यसैले हामीले अहिले मोडल दिने हो। तपाईँलाई लाग्छ तपाईँकै चाहिँ पार्टीको चाहिँ पूर्व मेयर हुनुहुन्थ्यो, बढी मालिका कालीकोट जिल्लाभन्दा पनि जेठो विद्यालय हो, त्यो सबैलाई थाहा छ र उहाँ पनि त्यहीँ अध्यापन गर्नुभएको मान्छे हुनुहुन्थ्यो। तर चाहिँ त्यो विद्यालयलाई चाहिँ तपाईँको उहाँले एउटा शौचालयसम्म नदिनुको चाहिँ कारण के होला?
त्यहाँका चाहिँ तपाईँको भौतिक संरचनाहरूलाई निर्माण नगर्नुको कारण के होला, त्यहाँको चाहिँ तपाईँको वस्तुस्थितिको विकासका लागि तपाईँ स्पेसियल एजेन्डा नलिनुको कारण के होला, खासमा चाहिँ यो विषयमा चाहिँ तपाईँ के छ धारणा? त्यसमा धेरै म भन्न चाहिनँ बिरजी, किन भन्दाखेरि अब केही अब तौर तरिकाहरू केही ढङ्गहरू सबैका नमिलेका होलान्, विद्यालय स्तरबाट पनि होला, त्यहाँ सरकारको पनि होला, केही न केही अब सबै कुराहरू होला। मैले प्राविधिक कुरामा धेरै जान चाहिनँ, तर कुरा भन्दाखेरि सोचमा पहिलो कुरा परिवर्तन आउनु पऱ्यो मान्छेको, होइन? किन भन्दा हाम्रो बुझाइमा के हुनु पऱ्यो भन्दाखेरि संविधानले के लेखाएको छ भन्ने कुरालाई चाहिँ हाम्रो संविधान कसरी ल्यायो कसरी आयो त आखिरी संविधानको चाहिँ मुख्य चाहिँ तपाईँको मकसद नै के छ भन्दाखेरि पहिलो कुरा 3टा तहको सरकार, होइन? त्यसमा पनि तपाईँको चाहिँ पहिलो कुरा अनि त्यसले के भनेको छ भन्दाखेरि समन्वय गर, सहकार्य गर र सहअस्तित्वमा बस, होइन? 3टा सरकारले त्यो 3टा चाहिँ तपाईँको कम्युनिकेसनको चाहिँ राइट दिएको छ। त्यो सँगसँगै के छ भन्दाखेरि संविधानको चाहिँ मूल चाहिँ तपाईँको पेजमै हामीले सुरुमै के देख्न चाहन्छौँ भन्दाखेरि समाजवाद उन्मुख तपाईँको चाहिँ संविधान भन्ने छ क्या। अनि समाजवाद उन्मुख तपाईँको यो व्यवस्था यो तपाईँको चाहिँ संविधान आदि इत्यादिले के भन्छ भन्दाखेरि समावेशिताको कुरा बोल्छ, होइन? त्यस समानुपातिको कुरा बोल्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा बोल्छ, धर्मनिरपेक्षताको कुरा बोल्छ। यसले तपाईँको के भन्दाखेरि मैले भन्न खोजेको जहाँ तपाईँको चाहिँ राज्यको पहुँचभन्दा टाढा रहेको समुदाय, कहिले पनि इतिहासमा अवसर नपाएको समुदाय, होइन? त्यसपछि गएर तपाईँको चाहिँ सेवा सुविधा नपाएको समुदायले हामीले टार्गेट गर्नु पऱ्यो नि त। हाम्रो के हो त स्पेसल्ली के हो हाम्रो सोच के हो त भन्दाखेरि यो परिवर्तन त तपाईँको चान्चुन मान्छेले या चान्चुन मान्छेले निश्चित समुदायले चाहेर आएको परिवर्तन होइन। यो त एउटा तपाईँको चाहिँ सुरुवाती माओवादी तपाईँको मुभमेन्टले चाहिँ तपाईँको सुरु गरेको आन्दोलन, त्यस्तै गरी चाहिँ तपाईँको 10 वर्षको जनयुद्ध, 29 दिनको जनआन्दोलन, मधेस आन्दोलन, तमाम आन्दोलनको उपज भनेको यो व्यवस्था हो, होइन? यो देशमा एकात्मक राज्य प्रणालीको अन्त्य भएर सङ्घात्मक राज्य प्रणाली आएको हो। त्यसको मकसद भनेको त आखिरी विपन्न गरिब तपाईँको पहुँचभन्दा टाढा रहेको समुदायलाई टार्गेट गर भन्ने हो नि त। भनेपछि तपाईँले चाहिँ जुन चाहिँ तपाईँको राजकोटको 4वटा मावि छ, 4वटा माविभित्र चाहिँ सबैभन्दा कमजोर अवस्थामा रहेको र तपाईँको ऐतिहासिक रूपमा पूर्व चाहिँ तपाईँको पहिले कालीकोट जिल्लाभन्दा पहिले स्थापना भएको विद्यालय जसको अवस्था एकदमै दयनीय छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ दिनुपर्छ। एकदम धन्यवाद। अब चाहिँ अर्को कुरा चाहिँ म तपाईँलाई चाहिँ कहाँ जोड्न खोज्छु भने विशेष गरेर ठिक छ, विशेष गरेर म तपाईँलाई कहाँ केन्द्रित गर्छु भने अब राजकोटमा समृद्धिका लागि कृषि, पर्यटन र अनि समावेशीका कुराहरूमा तपाईँले चाहिँ के कसरी चाहिँ तपाईँको जाने सोच बनाउनु भएको छ। म छोटकरीमा अब करिब हामी चाहिँ यो बहसको चाहिँ अन्तिमतिर आएका छौँ। यसमा चाहिँ के छ तपाईँको योजना? अब यसलाई पहिलो कुरा त जे जति कृषि क्षेत्रमा त्यसपछि गएर पर्यटनमा जाँदाखेरि पर्यटनले त एउटा कुरा बोलिसकेको छ, राजकोट एउटा पर्यटनको सेन्टर पोइन्ट चाहिँ हुनसक्छ, सम्भावना त्यसले बोलिसक्यो। किन भन्दाखेरि त्यसले फोटो आफै बोल्छ भने जस्तो राजकोटको तपाईँको चाहिँ त्यो सेन्टर पोइन्ट 2-3वटा कारण, एउटा मानस सरोवरको चाहिँ पनि त्यो चाहिँ गेटवेको रूपमा चिनिन्छ, त्यो चाहिँ अब राजकोट नगरपालिका हामी उस्तै परेपछि कर्णाली करिडोर चाहिँ जहाँ तपाईँको चाहिँ फुकोट हाइड्रोको कारणले त्यो माथि जाँदैछ, त्यसो भयो भनेपछि त्यसको गेटवेको रूपमा राजकोट चिनिन्छ। दोस्रो कुरा पचाल झर्ना पनि हाम्रो नजिकै छ, हामी त्यहाँ पनि टार्गेट गर्न सक्छौँ विभिन्न माध्यमबाट, चाहे तपाईँको एउटा स्काई ब्रिजको कुराहरू होला, बेली के अरे सरी त्यो चाहिँ तपाईँको झोपुको कुराहरू होला, अरू केही माध्यमबाट पनि हामी त्यसलाई भनेपछि अब पर्यटनको सही मेकानिजम दिन सक्छौँ हामी राजकोटबाट। त्यस्तै गरिकन त्रिवेणी पाटन हुँदा चाहिँ बढी मालिका पनि हामी त्यहाँबाट दिन सक्छौँ। त्यस्तै गरी अर्को देउरा पाटनमा पनि कहीँ न कहीँ त्यही ऐतिहासिक पक्षहरू छन् त्यहाँ चाहिँ, जस्तै बढी मालिकाको मन्दिरको माई त्यहीँबाट तपाईँको चाहिँ एउटा स्टे बसेर गएको कुराहरू पनि छ। तपाईँको चाहिँ मानस सरोवरको शिवजी पनि त्यही तपाईँको बाटोमा चाहिँ अब एउटा एक्सपर्टहरूले त्यो चाहिँ पत्ता लगाउँछ। अबको पर्यटन चाहिँ तपाईँको चाहिँ विकास गर्दाखेरि जुन बढी मालिका जाने चाहिँ एउटा द्वारको रूपमा चाहिँ राजकोट छ, मुख्य सडक चाहिँ राजकोटबाट छुट्छ, त्यस्तै तपाईँको चाहिँ पहिले देउरा पाटन चाहिँ बाटै चाहिँ तपाईँको बढी मालिका माई चाहिँ गएको भन्ने तपाईँको पूर्व चाहिँ तपाईँको धार्मिक धर्मावलम्बीहरूको चाहिँ तपाईँको चाहिँ जोस उहाँहरूको तथ्य रहेको हुँदा जोस त्यही मार्फत चाहिँ जाने खालको तपाईँको उयो बनाउनुहुन्छ भने जोस तपाईँको पर्यटनले तपाईँ आर्थिक समृद्धिमा पनि जोस राजकोटलाई फड्को मार्ने योजना बनाउनु भएको छ। अनि अर्को कुरा म तपाईँलाई चाहिँ बसको अन्तिमतिर छौँ, हामीसँग समय पनि अभाव नै छ। यो सन्दर्भमा म तपाईँलाई के भन्छु भने अब राजकोटमा तपाईँले फरक तरिकाले चाहिँ काम गर्ने सोच बनाएको र तपाईँले एजेन्डा तर्जुमा गरेको कुरा बाहिर फ्लास भइराखेको छ। यो सन्दर्भमा तपाईँको एउटा क्रान्तिकारी चाहिँ निर्णय राजकोटमा एनजिओको हेल्थ के भन्छ हेल्प डेस्क बनाउनु भयो, अर्थात् तपाईँ एनजिओ तपाईँको डिपार्टमेन्टको चाहिँ तपाईँको एउटा सेक्सन बनाउनु भएको छ जो तपाईँको अरू कुनै पनि पालिकामा एनजिओहरू गयो भने अलपत्र पर्छ। अनि यो चाहिँ तपाईँले आफ्नो एनजिओ डेस्क बनाएर एनजिओ मार्फत आउने सम्पूर्ण चाहिँ कार्यक्रमहरूलाई चाहिँ जुन वान डोर सिस्टमबाट जाने खालको प्लान बनाउनु भयो, यो प्लान चाहिँ अरू पालिकाले पनि अप्लाई गर्नको लागि तपाईँहरूले चाहिँ कस्तो तरिकाले चाहिँ अगाडि बढिराख्नु भएको छ र कसरी थालनी गर्नुभयो यो तपाईँले अलिकति जानकारी दिनु पर्ने गर्नुपर्छ। यो त के कतिपय कुरा म हिजो मन्त्रालयमा स्वकीय सचिव हुँदा पनि केही कुरा अनुभव छ मैले चाहिँ, आखिरी सबै कुरा ट्रान्सपरेन्सीको कुरा छ होइन, त्यसपछि सुशासनको कुरा छ। अहिले चाहिँ सुशासनभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सुशासनको पक्ष चाहिँ हो
होइन त्यो सुशासनको पक्षलाई कायम गर्नको लागि जस्तै धेरै कुराहरू आज धेरै हाम्रो ठुलो एउटा चाहिँ दार्ती संस्था चाहिँ एउटा ठाउँमा बसिरहेको छ, त्यसले चाहिँ कम्युनिकेसन पाइरहेको छैन होइन। मैले त्यहाँ चाहिँ राजकोटमा लगानी गर्छु, त्यहाँको चाहिँ तपाईँको मान्छेलाई भेट्छु आदि इत्यादि समुदाय सबै कुरा, तर त्यो कनेक्सनमा आउन सकिरहेको छैन। हामी विभिन्न कारणले हाम्रो टेलिफोन व्यस्त होला, हामी कतै व्यस्त मिटिङमा आदि इत्यादि भनेपछि त्यो एउटा बाटो बनाइयो भनेपछि म नहुँदा पनि त्यो चाहिँ उसको डकुमेन्ट त्यहाँ आएर बस्छ, त्यसले तपाईँको ओइ क्लियर गर्छ। त्यस्तै अरू पालिकाहरूले पनि सिक्नुपर्छ। हिजो जस्तै मैले आज हडलाइनको कुरा पनि गरेको छु, अब हडलाइन पनि हामी तुरन्त दिँदैछौँ। 4 डिजिटको एउटा जनतालाई सजिलो नम्बर दिएर 24 घन्टा चाहिँ यहाँको सरकारले गर्नुपर्ने आज बाढी पहिरोको कुराहरू होला, सुख दुःखको कुराहरू होला, सुत्केरी दिदीबहिनी कुराहरू होला, त्यहाँ धेरै कुराहरू होला, त्यसलाई हामीलाई समय दिनुभएकोमा धन्यवाद। हस्, धन्यवाद तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई राजकोट नगरको तर्फबाट।